निम्स एकाडेमी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियो ट्युटोरियलमा एउटा सोशल मिडिया ब्यानर डिजाइन गर्न गइरहेको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र च्यानललाई सब्स्क्राइब र सपोर्ट गर्नु होला। मैले एडोब फोटोशप खोलिसकेको छु। त्यसपछि म फाइल न्यू गर्छु र त्यहाँ नाम दिन्छु सोशल मिडिया ब्यानर भनेर गेमिङ एक्सेसरिज। त्यसपछि विड्थ र हाइट 920 र 1080 राख्छु, रिजोल्युसन 300 राख्छु र कलर मोड RGB राखेर सिम्पली क्रिएट गरिदिन्छु। क्रिएट गरिसकेपछि म रेक्टेंगल टुल लिन्छु, सर्लकको म ड्र गर्छु र त्यसपछि त्यहाँबाट ब्ल्याक कलर सिलेक्ट गरिदिन्छु। ब्ल्याक कलर सिलेक्ट गरेपछि यसलाई अरेन्ज गरे हल्का। त्यसपछि म लेयर्स प्यानल्समा गएर न्यू लेयर क्रिएट गरे लेयर्स प्यानल्सबाट। त्यसपछि त्यसलाई नाम दिए ग्लोइङ इफेक्ट भनेर। त्यसपछि फेरि म हल्का पिंक कलरको लिए ओके गरे र त्यहाँ मैले ब्रश टुल लिएर सर्लकको एडजस्ट मैले सुरुमा ब्रश साइज बढाएर त्यहाँ एप्लाई गरिदिएँ त्यो लेयरमा र ब्लेन्डिङ अप्सन मैले चेन्ज गरेँ। तपाईहरुलाई कुन ब्लेन्डिङ अप्सन मन पर्छ त्यो अनुसार चेन्ज गर्न सक्नुहुन्छ। धेरै अप्सनहरु छ, जस्ट लेयरलाई सिलेक्ट गर्नु होला र ब्लेन्डिङ अप्सन चेन्ज गरिदिनु होला। त्यसपछि हल्का ओपेसिटीलाई डिक्रिज गरिदिएँ, फिल र ओपेसिटीलाई, र त्यसलाई एडजस्ट गरेँ। त्यसपछि एडजस्ट गरिसकेपछि हल्का यसलाई अरेन्ज मुनतिर ल्याए। तपाई यसरी पनि गर्न सक्नुहुन्छ साथीहरु। र मैले एउटा इमेज छ, इमेज डाउनलोड गरेर राखेको र अहिले डाउनलोड भन्दा पनि म गुगलबाट गएर त्यहाँबाट यहाँ पेस्ट गरिदिन्छु। यसरी तपाईहरु पनि युज गर्न सक्नुहुन्छ गुगलको इमेजहरु। र यसलाई एडजस्ट गरे हल्का इन्क्रिज गर्दै र यो साइडमा एरेन्ज गरेर बढाइदिए। ओके। त्यसपछि ब्लेन्डिङ अप्सन चेन्ज गरेर हेरौँ कहाँ एडजस्ट हुन्छ। त्यहाँबाट भएन भने हामी भेक्टर मार्क्स एड गरेर पनि गर्न सक्छौँ। अहिले यसलाई सिम्पली मैले नर्मलै राख्दिए। नर्मल राखिसकेपछि हामी भेक्टर मार्क्स क्रिएट गरौँ र यहाँबाट यसरी शिफ्ट थिचेर एप्लाई गर्न सक्नुहुन्छ। जताबाट हल्का नदेखियोस् भनेर म तलमाथि पनि ल्याइदिन्छु चारैतिरबाट। यताबाट पनि यसरी म गर्दैछु ग्रेडियन्ट टुल। अनि भेक्टर मास्क क्रिएट गरेको हुनु पर्यो तपाईले र यसरी तपाईले गर्न सक्नुहुन्छ। ओके, हेर्न सक्नुहुन्छ हाम्रो अब भइसकेको छ। हल्का ग्लो पनि ग्लोइङ टाइपको पनि देखिएको छ। ओके ओके, यसरी गर्नु होला। त्यसपछि फेरि म एउटा रेक्टेंगल टुल लिन्छु, रेक्टेंगल टुल सिलेक्ट गरेर यसको कुनाहरु मोड्दिन्छु र यसलाई म बटन क्रिएट गर्न खोजेको हल्का इन्क्रिज गर्छु। त्यहाँ म लेख्छु अब टाइप टुल लिन्छु टी थिचेर, अथवा त्यहाँबाट टुल बक्सबाट पनि टाइप टुल लिन सक्नुहुन्छ। हल्का यो स्लो भयो ल। ओके ओके, अर्डर नाउ लेख्छु, अर्डर नाउ कर्ली फन्ट भएको छ। त्यहाँबाट म फन्ट सिलेक्सनबाट गोथाम भन्ने फन्ट लिन्छु। गोथामबाट लिइसकेपछि त्यहाँबाट म बोल्ड भर्सन लिन्छु र यसको हल्का स्पेसिङ बढाइदिन्छु। फन्टको लाई पनि इन्क्रिज गरिदिन्छु। अर्डर नाउ ओके, ठीक छ। अहिले मलाई यति ठीक लागेको जस्तो लाग्यो। तपाईहरुलाई कस्तो लाग्दैछ? म यहाँ लेख्छु अल्ट्रा गेमिङ भनेर लेखिदिन्छु। कीबोर्ड एन्ड माउस भनेर ओके एडजस्ट गर्छु, सिलेक्ट गर्छु अल्ट्रालाई। पिंक कलर फन्ट साइज हल्का बढाएँ र गेमिङलाई पनि सिलेक्ट गर्छु। यसको पनि कलर चेन्ज गरिदिन्छु। पहिले फन्ट चेन्ज गरौँ, हल्का मिस्टेक भएछ त्यहाँ। ग्रीन लाइट इफेक्ट ओके, ग्रीन ओके ओके, ठीक छ। गेमिङलाई चेन्ज गरौँ। स्पेलिङ मिस्टेक भयो भने धेरै राम्रो देखिन्छ, तपाईहरु ध्यान दिनु होला। त्यसपछि यसरी एडजस्ट गर्छु। हल्का अब शेप्सहरु खाली खाली देखिरहेछ, त्यही भएर म इलिप्स टुल लिन्छु। इलिप्स टुल लिइसकेपछि सर्कलहरु ड्र गर्छु, मल्टिपल सर्कल्सहरु यसरी ड्र गर्नु होला। त्यसपछि यसलाई म डुप्लिकेट गर्दै जान्छु र मर्ज गर्दै जान्छु र कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्दै जान्छु। यसरी गर्नु भने शिफ्ट थिचेर यसरी थिच्नु होला। कन्भर्ट टु स्मार्ट अब्जेक्ट यहाँ रहेछ।
अल्ट थिचेर डुप्लिकेट गर्नु होला मल्टिपल सर्कल्सहरु बनाए र कन्भर्ट स्मार्ट अब्जेक्ट फेरि अल्ट थिचेर यसलाई डुप्लिकेट गर्छु फेरि दुईटालाई सिलेक्ट गर्छु कन्भर्ट टु स्मार्ट अब्जेक्ट हल्का सानो गर्छु र साइडमा लगेर यसरी राख्दिन्छु त्यसरी राखिसकेपछि अब यहाँ कलर पनि चेन्ज गर्न सक्छ यहाँबाट ब्लेन्डिङ अप्सन म अहिले गर्दिन होला फ्लोर अफ ओपेसिटी घटाइदिन्छु त्यसमा धेरै नजर नपरोस् भनेर हल्का यसलाई पनि घटाइदिन्छु डुप्लिकेट गरेर यसरी गर्न सक्नुहुन्छ माथि तपाईले ब्रान्ड लोगो दिन सक्नुहुन्छ कुन ब्रान्डको हो ब्रान्डिङ अनुसार पनि तपाईहरुले कलर सेलेक्सन गर्न सक्नुहुन्छ अहिलेको लागि म व्हाइट गरिदिन्छु र त्यहाँ म व्हाइट गरिसकेपछि ओके व्हाइट ठिक छ त्यसपछि रेक्टेंगल टुलले यहाँ लाइन खिच्दिन्छु यसको यसरी हामी गर्न सक्छौं र यहाँबाट अरु पनि थप्न सकिन्छ अरु कुराहरु फिचर्सहरु र कन्ट्याक्टहरु यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनु र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद।